फू पोता भरखर फूली की रूपचा सुंदर ए हजूर मंचा खुली की मतनु मा फू पोता भरखर फूली की रूपचा सुंदर ए हजूर मंचा खुली की अपने शैली अपने पनमा गाँव घर रना बनमा हँसदै रना से डुले कि मेरो माया त्यो मुटुमा कति खेर सार्यो भनना मलाई पनि माया जलमा कति खेर पार्यो भनना एउटा खुला किताब जस्तो मान्छे पनि हो क्या, कसैले पढ्न चाहन्छ भने सजिलै पढ्न सक्ने टाइपको मान्छे हो. सबै ठाउँमा चञ्चले स्वभाव चाहिँ हुँदैन मेरो, दिनमै त भन्ने हुँदैन होइन. त्यो अब कसैले प्रपोज गर्न खोजा हुन्छ होला मेबी. अहिले प्रपोज बोयफ्रेन्ड बनाउने भन्दा पनि आफ्नो करियरलाई नै फोकस गरेर अगाडि बढिरहेको छु मान्छे. नमस्कार, यहाँलाई स्वागत छ मेरो अनलाइन टिभीमा. र आज हामीसँग हुनुहुन्छ गायिका अमृता लिम्बू र उहाँसँग हामी कुराकानी गर्नेछौँ. म फर्स्ट अफ अल उहाँलाई स्वागत गर्छु. अमृताजी, यहाँलाई स्वागत. नमस्ते, थ्याङ्क यू सो मच. के छ यहाँको खबरहरू? खबरहरू सबै ठिकै छ. अहिले चाहिँ अलिकति चिसोले सताइरहेछ मलाई, अलिकति चिसोले चाहिँ बढी सताउँछ, सोरलीले भाँसिरहेछ. त्यही पनि त्यस्तो ठुलो समस्या. औषधीहरू खानु भएको छ? औषधि नर्मली नलेकै राम्रो भन्नुहुन्छ डक्टरहरूले पनि, घाँटीको चाहिँ विशेष गरेर. अब त्यही हो, तातो पानीको वाफ अनि नुन बेसार दियो भने ठिक हुन्छ. अलिकति मलाई चाहिँ हजुर चिसोले अलिकति सहाउँछ. त्यही हो, गायिका हुनुहुन्छ तर पनि एकदम सुन्दरी हुनुहुन्छ होइन. सौन्दर्य एकदमै सुन्दरी देख्नु पनि भएको छ. चस्मा लगाउँदा यति सुन्दरी देख्नु भएको छ भने यो चस्मा खोल्दा कस्तो देख्नु पर्ला एकचोटि टाउकोमा राखिदिनु. ठिक छ, तपाईँको क्वेसनलाई चाहिँ मैले स्वीकारेँ. एकदम एकदम सुन्दरी हुनुहुँदो रहेछ झनै होइन. थ्याङ्क यू सो मच तपाईँको हेर्ने आँखालाई धेरै धन्यवाद. मेरो आँखा होइन, अब सबैले हेर्दा पनि अब सुन्दरी नै देख्नुहुनेछ डेफिनेटली. अनि ड्रेसअप पनि एकदम राम्रो गर्नुभएको छ होइन. सानैदेखिकै सोख होला. अब कसैलाई चाहिँ अब सिम्पल रूपमा हिँड्न मन लाग्छ, कसैलाई चाहिँ धेरै अब टिपटप भएर हिँड्न मन लाग्छ होइन. मलाई चाहिँ नर्मली बाहिर कतै निस्किनु पऱ्यो भने पनि अलिकति राम्रो बनेर अलिकति टिपटप बनेर हिँड्न मन लाग्छ कि, मेरो सानैदेखिको सौख यस्तै. हजुर, सानैदेखि सुन्दरताप्रति अलि चाहिँ ख्याल राख्नुहुन्छ सौन्दर्यप्रति होइन, कसरी आफूलाई मेन्टेन गर्ने भन्ने विषयमा. हजुर, कस्तो चलिरहेको छ यहाँको साङ्गीतिक व्यस्तता अहिले कस्तो छ? साङ्गीतिक व्यस्तता पहिलाको भन्दा धेरै नै अब अहिले अलिक बिजी भइरहेको छु. गीत सङ्गीतहरू पनि त्यस्तै पढिरहेको छ, गीत सङ्गीतको काम गर्ने होइन. बाहिरबाट पनि दाइ दिदीहरूको गीतको अवसरहरू बढिरहेछ. अनि त्यस्तै गरेर अब अहिले एल्बम पनि गरिरहेको छु. एल्बम पनि अब चाँडै नै मैले कम्प्लिट गर्नुपर्नेछ. अनि त्यस पछाडि हङकङको प्रोग्रामको लागि पनि अब कुरा भइरहेको छ, प्रोसेस भइरहेछ है. त्यसको लागि पनि अलि टाइमहरू दिइरहेको छु. बिजी छ अहिले एकदम टाइमहरू म्यानेज गर्नलाई. एकदमै राम्रो कुरा है, हङकङ टुर पनि जाँदै हुनुहुन्छ. हजुर, कहिलेसम्ममा जाँदै हुनुहुन्छ, कहाँ पुगिरहेछ प्रोसेस? प्रोसेस अब ब्यानरहरू भइसक्यो अनि अब त्यही हो, अब भिजा प्रोसेस हुन मात्र बाँकी छ. जाँदै हुनुहुन्छ? हजुर, अल द बेस्ट. यहाँ गएर होइन एकदम राम्रो त्यहाँ पर्फर्मेन्स राख्नु होला होइन, यो राम्रो शुभकामना छ. थ्याङ्क यू सो मच, एकदमै राम्रो गर्ने कोसिस गर्छु. हेरौँ ल, एउटा गीत यहाँको आवाजबाट सुनाउन. मेरो आउँदै गरेको एल्बम यसमा चाहिँ शब्द छ जानु काम्बाङ लिङदेन दिजुको, अनि सङ्गीत रहेको छ अर्जुन पोखरेल दाईको. मतनुमा फु पोता भर्खर फुली कि रूपचा सुन्दर ए हजूर मंचा खुली कि मतनुमा फु पोता भर्खर फुली कि रूपचा सुंदर ए हजूर मंचा खुली कि अपने शैली अपने पनमा गाँव घर रना बनमा हँसदै रना से डुले कि हो मतनु मा फु पोता भर्खर फुले की. वाह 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 है.
एकदम एकदम राम्रो है, एकदम राम्रो गीत सुनाउनु भयो यहाँको आउँदो आउने गीत है हजुर, र धेरै राम्रो छ यहाँको आवाज पनि होइन हजुर, भनेपछि अब यो तत्कालै आउँदैछ हजुर, एल्बमलाई समेटेको गीत हो तत्कालै आउँदैछ, हामी यो सुन्न पाउनेछौँ अफकोर्स। अब अरू के छ यहाँको प्लानिङहरू? अबको प्लानिङहरू भनेको अब पढाइ पनि साथसाथै छ होइन, मेरो ब्याचलर कम्प्लिट भयो अनि ब्याचलर कम्प्लिट भइसकेपछि चाहिँ अहिले चाहिँ अब गीत सङ्गीतलाई नै अलिक धेरै टाइम दिइरहेको छु, अब पढाइ पनि साथै होस् गीत सङ्गीत पनि साथै होस् तर अहिले चाहिँ अलिकति धेरै चाहिँ गीत सङ्गीतलाई नै टाइम दिइरहेको छु, गीत सङ्गीतबाट पनि जिउस राम्रो भइरहेको छ है, एकदमै राम्रो। पढाइ सँगसँगै यसरी आफ्नो यात्रालाई अघि बढाउँदाखेरि होइन कसरी समय हुन्छ नि, विशेष गरेर टाइम म्यानेज कसरी गरिराख्नु भएको छ? टाइम म्यानेज गर्न त एकदमै गाह्रो भएको थियो होइन, सुरुमा त मैले क्लासै छोड्नु पऱ्यो पढाइको लागि, म्युजिक क्लास नै, अहिले फेरि म्युजिक जोइन गर्दैछु चण्डिका फ्रेस गुरुसँग, गाह्रो त गाह्रै छ, अब गाह्रोलाई पनि सामना गरेर लान सक्ने चाहिँ आफूमा खुबी हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। यो क्षेत्रमा के गर्छु भनेरै लागि पढ्दै हुनुहुन्छ या चाहिँ एउटा सोखको रूपमा मात्रै दिइराख्नु भएको छ साङ्गीतिक क्षेत्र? पहिला त सोखकै रूपमा चाहिँ लागेको हो होइन, तर अहिले चाहिँ मेरो फ्यासन नै हो, अब म गीत सङ्गीतमै लागेर केही गर्छु भन्ने नै छु। सुन्दरी हुनुहुन्छ होइन, मोडल पनि बन्न सक्नुहुन्छ त्यतातिर चाहिँ के छ? होइन सुरुमा त हजुरले सही क्वेसन गर्नुभयो, सुरुमा चाहिँ म मोडलिङकै लागि चाहिँ इन्ट्रेस्ट थियो अनि त्यस पछाडि गर्छु भनेर मैले मेरो दिदीसँग पनि रिक्वेस्ट गरेँ मेरो फ्यामिलीसँग होइन, अनि त्यो त्यस्तै नै भयो क्या त्यति बेला, राम्रो नबुझिकन चाहिँ अब गर्न पुगेँ, मतलब अब अलिकति फ्यामिलीबाट पनि मोडलिङको लागि मलाई मतलब रोकछेक भयो, गर्न दिनु भएन उहाँहरूलाई इन्ट्रेस्ट दिन मोडलिङमा चाहिँ जानको लागि, त्यस पछाडि मैले अब जसरी भए पनि मिडिया सेक्टरमा त आउनु नै थियो मलाई होइन, त्यस कारणले गर्दाखेरि अब यता अप्सन गीत पनि गाउन सक्ने क्षमता आफूमा छ होला जस्तो लाग्यो, त्यही भएर पनि यो क्षेत्रलाई रोज्नु भयो र अघि बढ्दै हुनुहुन्छ अहिले। सुन्दरी मान्छे हुनुहुन्छ होइन, प्रस्ताव त आउने कुरा भइगयो, अहिले कतिजनाबाट आइरहेछ, दिनमा कतिजनाबाट आउने गर्छ? दिनमै त भन्ने हुँदैन होइन, अब होला कसैले प्रस्ताव गर्नु खोजेको होला त्यो कुरा म बुझ्दिनँ होला होइन, अनि प्रस्तावहरू पनि आउँछ नआउने पनि होइन, तर पनि अहिले अब प्रस्ताव यस्तो अब लभ सबहरू होइन भन्दा पनि अब अहिले चाहिँ मेरो करियरलाई नै फोकस गरिरहेको छु, आफ्नो करियरलाई नै अगाडि बढाउन चाहिरहेको छु। भनेपछि अहिलेसम्म तपाईँको विशेष मान्छे कोही छैन त जस्तो? स्पेसल मान्छे अहिले नै नभनौँ ल, यहाँनिर छन चाहिँ छ है मेबी, एकदमै ल लुकाउनु भयो होइन, पछि हामी थाहा पाउँछ, छैन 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 छैन, त्यतिकै हजुरलाई सरप्राइज दिन खोजेको हो, मेरो बिल्कुलै छैन हजुर। अब कस्तो मान्छे आयो भने चाहिँ यहाँले एक्सेप्ट गर्नुहुन्छ त? अब यस्तो उस्तो भन्ने त हुँदैन होइन, कस्तो माया मान्छेसँग माया बस्छ त्यो थाहा पनि हुँदैन होइन, तर पनि अब एउटा मलाई बुझ्ने खालको मान्छे आयो भने हजुर बुझ्ने, मलाई माया गर्ने त्यही त हो नि होइन। अब हामी अर्को एउटा गीत पनि सुन्छौँ यहाँको आवाजमा हुन्छ अफकोर्स, यो चाहिँ भर्खरै युट्युबमा रिलिज भइरहेको छ मेरो माया त्यो मुटुमा, शब्दकार हुनुहुन्छ उमेश कालीकोटे अनि जुएससँग हो, यसको कम्पोजर ताराप्रकाश लिम्बू अनि मैले चाहिँ लक्ष्मी दास गहत्रासँग गाएको छु। मेरो माया त्यो मुटुमा कतिखेर सार भनना, मलाई पनि माया जलमा कतिखेर पार भनन, कतिखेर सार भनन, कतिखेर पार भनन। थ्याङ्क यू सो मच। एकदमै राम्रो गीत है यो बढी हजुरको आवाजमा सुन्यौँ। तपाईँ आफूले आफैलाई कस्तो रूपमा हेर्नुहुन्छ? तपाईँ म आफै यस्तो खालको मान्छे हो भनेर भन्नुहुन्छ कुन खालको हुनुहुन्छ? म चाहिँ
भन्नुपर्दाखेरि मनमा पाप नभएको एकदमै खुला हृदय टाइपको, अनि म एउटा खुला किताब जस्तो मान्छे पनि हो क्या, कसैले पढ्न चाहन्छ भने सजिलै पढ्न सक्ने टाइपको मान्छे हो. अनि अलिकति चञ्चली स्वभाव पनि, सानैदेखि अलिकति चञ्चल चञ्चल चञ्चली हुनुहुन्छ, हेर्दै चञ्चलै देखिनुहुन्छ है रियल लाइफमै त्यस्तै हुनुहुन्छ. अब त्यो पनि हुन्छ, अब मेरै एजको साथीहरूसँग चञ्चल स्वभाव गर्छु भने अलिकति अब मभन्दा रेस्पेक्टेड मान्छेहरूलाई रेस्पेक्ट गर्छु, सम्मान गर्नुहुन्छ. सबै ठाउँमा चञ्चली स्वभाव चाहिँ हुँदैन मेरो. ओके, हामी अब अन्तिममा आइसक्यौँ. यहाँको बाँकी अब धेरै कुराहरू त हामीले गरिसक्यौँ. अब अहिलेसम्म मैले भन्न छुटाएको है सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको कुरा केही छन्? हजुर, एकदम राम्रो क्वेसन गर्नुभएको छ. खासै मलाई त्यस्तो लागेको त छैन, होइन, सब ठिक छ, सबै ठिक छ. हजुर, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा सम्पूर्ण दर्शकहरूलाई माया गरिदिनु होला मलाई, होइन, सबैलाई है, हजुरहरूलाई पनि. अनि त्यस पछाडि अहिले मेरो एल्बम आइरहेको छ बजारमा, अनि आशा छ हजुरहरूले एकदम मन पराइदिनुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ, र मलाई हजुरहरूको एकदमै धेरै जरुरत छ, साथ सपोर्टको आवश्यकता छ, मायाको खाँचो छ हजुरहरूप्रति. मैले कहीँ कतै सानो कहिले काहीँ गल्ती गरेको हुनसक्छु, त्यसलाई हजुरहरूले सानो भुल भनेर माफी गरिदिनु होला, र कसैसँग पनि मलाई राम्रो सम्बन्ध बनाउनुहोस् हामी सबैसँग, मित्रता सब सदैव सबैसँग राम्रो होस्, सबैसँग यही भन्न चाहन्छु. थ्याङ्क यू सो मच, फेरि पनि हजुरहरूले एकदमै मेरो गीत सङ्गीतलाई माया गरिदिनु होला. थ्याङ्क यू, धेरै धेरै धन्यवाद छ, समय दिनुभयो हाम्रो कार्यक्रमको लागि, होइन, यहाँलाई धेरै धेरै धन्यवाद छ. हजुर, हजुरलाई पनि धेरै धन्यवाद, यत्रो ठुलो सुनौलो अवसर दिनुभयो, मलाई पनि आज एकदमै रिफ्रेस भयो, हजुरलाई पनि धेरै धन्यवाद. ओके, दर्शक श्रोता, आज हामीसँग हुनुहुन्थ्यो गायिका अमृता लिम्बू, र उहाँसँग हामीले कुराकानी गऱ्यौँ, र यहाँहरू सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छौँ. नमस्कार.